हेलो सबैजनालाई नमस्ते। आज म हजुरहरूलाई लसुनको पत्ताको मिठो रेसिपी बनाएर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट पनि गर्नुहोला है त। बजारमा अहिले लसुन धेरै पाइन्छ। मैले चाहिँ पहिले नै फ्रिजमा ल्याएर राखेको थिएँ अनि अहिले चाहिँ मैले त्यसको अचार बनाउँदैछु। मैले लसुनको पत्ता चाहिँ अलि धेरै क्वान्टिटीमा लिएको छु, यसैको अचार बनाउने भएको हुनाले। अनि मैले त्यसलाई मसिनोसँग काटिसकेपछि त्यसको लागि मैले नुन हालेर मैले सफा पानीमा राम्रोसँग पखालेँ। नुन हालेर पखाल्दा त्यसको फोहोरहरू सबै सफासँग जाने भएको हुनाले अनि 3-4 चोटि राम्रोसँग मैले त्यसलाई पखालिसकेपछि अचारको लागि चाहिने मैले एउटा ठुलो प्याज लिएको छु। अनि मैले प्याजलाई राम्रोसँग तासेँ अनि त्यसको लागि मैले लसुनको पोटी पनि लिएको छु। लसुनको पोटी पनि 3-4 वटा पोटी यसरी मैले तासेँ अनि अदुवा पनि मैले तासेर पखालेर तयार गरेँ। अनि त्यसलाई सबैलाई मसिनोसँग काटेँ। तीनटैलाई मसिनोसँग काटेपछि अनि अब अचारको लागि चाहिने मैले एउटा भाँडामा तेल बसालेँ। तेल हालेर मैले मेथी फुराइसकेपछि टिमुर हालेँ अनि अदुवालाई फ्राई गरेर सुकेको खुर्सानी पनि हालेँ। त्यसमाथि मैले अघिको लसुनको पोटी हालेर फ्राई गरेँ अनि प्याज हालेँ अनि अघिको लसुनको पत्तालाई मैले त्यसमा एड गरेर नुन हालेँ, बेसार हालेर राम्रोसँग चलाएँ अनि टमाटर त्यसमाथि हालेर छोपेर टमाटर पाक्ने जेलसम्म मैले राम्रोसँग पकाएँ। यसरी तयार भयो सजिलो र मिठो अचार। हजुरहरू पनि ट्राई गर्नुहोला है त। अनि कस्तो भने कमेन्ट पनि गर्नुहोला। यस्तै कन्टेन्ट फेरि ल्याउने छु। च्यानल सब्स्क्राइब गर्नुहोला है त। धन्यवाद।